एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले होल चिकन बनाउन गइरहेछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, सुरुमा मैले 1 पिस होल चिकन लिएको छु। अब म यसको छालाहरू सबै निकाल्न गइरहेछु। छालामा धेरै बोसो हुने भएकोले सबै छालाहरू निकाल्नुपर्छ। यसरी छाला निकाल्यो भने गन्ध पनि आउँदैन र होल चिकन एकदम मिठो हुन्छ। म यो होल चिकनको ठाउँ-ठाउँमा कट गर्न गइरहेछु। यसरी कट गर्यो भने नुन मसलाहरू भित्रसम्म पस्छ, खाने बेलामा एकदम मिठो हुन्छ। मेरिनेट गर्नको लागि तोरीको तेल, नुन, बेसार, खोर्सानीको ठुलो, जिराको ठुलो, कागतीको रस, लसुन अदुवाको पेस्ट, भेनिगर र मैदा लिएको छु। एउटा भाँडामा नुन, बेसार, खोर्सानीको ठुलो, अदुवा लसुनको पेस्ट, कागतीको रस, तेल, मैदा राखेर मजाले फिट्नुपर्छ। अब म होल चिकनलाई मेरिनेट गर्न गइरहेछु। यसमा भित्रसम्म मसला पस्ने गरेर राख्नुपर्छ। साथीहरू, मैले मसलाहरू सबै राखिसकेँ। अब म 2 घन्टाको लागि होल चिकनलाई रेस्ट गर्न राखिदिन्छु। साथीहरू, 2 घन्टा भइसक्यो। अब म एल्युमिनियम फोइलमा होल चिकनलाई र्याप गरिदिन्छु र यसलाई माइक्रो ओभनमा ग्रिल गर्न गइरहेछु। हजुरहरूले ग्रिल गर्नको लागि 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्न सक्छ, चिकनको साइज हेरेर। सुरुमा हजुरहरूले ओभनको तापक्रम 180 देखि 200 डिग्रीमा ग्रिल गर्ने र त्यसपछि लो हिटमा राखेर पकाउनुपर्छ। यसरी पकायो भने चिकन डढ्नबाट बच्छ। साथीहरू, चिकन रेडी भइसक्यो। हेर्दाखेरि खाउँ लागिसक्यो। यसको लागि मैले गोलबेराको अचार पनि रेडी बनाएको छु र हजुरहरूको लागि मैले गोलबेराको अचार बनाउने तरिका पनि यो भिडियोमा पिन गरिदिएको छु। यसरी घरमा बनाएर परिवार साथीभाइहरूसँग बसेर इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। हजुरहरू सामु मेरो भिडियो नछुटोस् भनेर थ्याङ्क यू फर वाचिङ।